मैले हुन त उसको भौसीमै हो, म एक्लैले नै हुर्काएको, आफ्नो फोटोग्राफी पसल चलाउँदै कति दुःखले कति सङ्घर्ष गरेर एक दिन त्यसले निस्सुक पाएको छैन, एक दिन मैले निस्सुक पाएको छैन। यस्तो दुःखले हुर्काएको बच्चा त्यो त आफू पनि यति दुःखले हुर्के कि यति दुःखले हुर्के कि थिए। अनि मैले उसलाई सानैदेखि आफ्नै सङ्घर्षमा नै हुर्काएको हो, अलिकति मिठो बसिनु खानु थियो भने पनि यत्रो के हुन्छ भनेर कुट्थ्यो मलाई उसको बाउले, लुकाइ लुकाइ दिनु पर्थ्यो। अनि त्यसपछि त्यसो गरेर लाउने कुरा नि एकजोडी लुगा ल्याइदियो भने काटेर फालिदिन्थ्यो, मलाई पनि लाउने लुगा जिउले काटिदिन्थ्यो, लायो भने नयाँ। त्यस्तो गरेर हुर्काएको मैले छोरी। त्यति गरेर उसको एक पैसा नचल भनेर नि मेरो आफ्नै कमाइ खाँदा पनि मलाई कति कुटेर कति खाइ भनेर लाइ भनेर कति कुट्थ्यो। त्यस्तो र हुर्काएर उठुली भएपछि चाहिँ उठुली भएपछि पेन्सन निस्केपछि बाउ घरमै भएपछि सहन सकिएन, सहन रात दिन टोकेसो गरेर रात दिन टचर दिएर, मम्मी म त पढ्न सक्दिनँ यहाँ त बसेर, म त सक्दिनँ मम्मी अब निस्क्यौँ हामी छुट्टै बसौँ न छुट्टै बसेर पढ्छु भने। अनि उसकै खुसीको लागि दिवस हालेर पहिले पनि दिवस त कतिबाट हाल्दै फिर्ता लिएको थिएँ, त्यही पनि मलाई कुट्न छोड्दैन थियो, बानी जाँदैन थियो, त्यत्तिकै बसेको थिएँ आफ्नो नानीको भविष्यको लागि भनेर। अनि पछि नानीकै लागि उ जति दुःख गरेर भए पनि बस्छु भनेर निस्केँ, नानीको लागि दिवस गरेर बसेँ, होस् गरी खाओस् उसले भनेर म आफ्नो घरको त्यत्रो घर बनाएको थिएँ, मैले कमाएर दुई तलाको घर बनाएको थिएँ, त्यो पनि छोडिदिएर निस्केँ म। उसले भाग लगाएर अनेक नाटक गरेर आमाको भाग लगाएर आधा आधाबाट तिन भाग लगाएर हरेक गरेर नाटक गरेर मलाई अलिकति थोरै दियो, मैले नै कमाएर बनाएको थिएँ घर। 15-16 वर्ष दुःख गर्न मैले निस्तो भात खाइरहँदा पनि खकाएर थुकिदिन्थ्यो भातैमा, त्यस्तो गरेर म सङ्घर्ष गरेर रुँदै रुँदै हुर्काएको छोरी मैले। मम्मी हामीले के गरेर देख्नु पर्छ, बाबुले नि यति भनेर कति कतिले के भनेका छन्, बाबुले हेरेपछि सबैले हेर्छन् समाजले, हामीले हजुरलाई म सुक्खा दिन्छु गर्छु भनेर उसले आँट गरेर अमेरिका गएर पढ्छु गर्छु हजुरको सुख खुसीको लागि, म जे पनि गर्छु दुःख गर्छु मम्मी भनेर सानैदेखि एकदम साहसी एकदम आँट गरेर पढेर गएकी थिएँ। उहाँ गएर पनि आँट हौसला दिन्थे मलाई, मम्मी नातिस अब 1 वर्ष मात्रै छ, 1 वर्षपछि त म कमाउँछु भनेर भन्थेँ। त्यसपछि म अनि दुःख सुख नानी के चाहिन्छ घर चाहिन्छ घर म भन्छु, मामु कहाँबाट पठाइसक्छ र हजुरले पैसा भन्ने गर्छु नि जसरी नि गर्छु भनेर ऋण पान गरेर हरेक गरेर पनि मैले त्यसलाई नानीलाई कहिले गाडी ठोक्यो 1500 डलर कहिले स्कुलको फी कलेजको फी पुगेन मम्मी तिर्न भनेर पैसा पठाउँदै गर्दै टिकाएको थिएँ यत्रो वर्ष। अब एकै वर्ष बाँकी थियो, के भएको यस्तो मलाई भगवान्ले के गरिदिनु भयो, यस्तो कुन जन्मको पाप हो कुन हत्याराले मलाई मेरो छोरी मारो, यो हत्यारा पत्ता लाग्न लागोस् भन्ने मेरो छ, अब के गर्नु कोही त गर्नु, मेरो त संसार त एउटै छोरी हो मेरो, त्यही भनेर बाँचेको थिएँ, नभए उहिले यही मर्थे कि के हुन्थ्यो थाहा छैन। मेरो चाहिँ अस्ति फ्राइडेबाट कुरा भएको थिएन, हिजो तिन चार दिन भएको थियो कुरा नभएको चाहिँ। अनि म त अब अफलाइन थिएँ, म चाहिँ म्यासेज गरिराखेँ, म्यासेज पनि सेन्ड गरिनन्, अनि म्यासेज किन सेन्ड गरिनन् भन्दै बिजी भएन होला, टाइम मिल्दैन, अनि म नि सन्च नभएर चाँडै सुतिहाल्थेँ। अनि उता पनि अब मैले सुत्दा ऊ उठेर ड्युटी जान्थेँ, टाइम नमिलेर होला भने। अनि त्यसपछि त्यस्तै भयो, 4 दिनपछि मात्रै अनि साथीले मलाई फोन हेलो भनेर बोलाइ, उसको साथीले
चार दिनसम्म कुरा भएको थिएन. साथीहरूको बारेमा त अब ऊ एक्लै बस्थे, अनि त्यसपछि साथीहरू कोही आउँछ भनेर त भनेको थिएन. आफ्नो साथीहरू सँगै पढ्ने केटीहरू चाहिँ आउँथे कहिलेकाहीँ, तर उसको उनीहरू कहीँ जान्थे, साथीहरू नै आउँथे. एकदम मिल्ने साथीहरू छन् उसको, तर उनीहरूलाई पनि थाहा भएन छ त्यस्तो कुरा. त्यो दुई वर्ष अगाडि, एक वर्ष अगाडि चाहिँ एकजना साथी पनि बस्थे सँगै, अनि एक वर्ष अगाडि अन्त्य कामको सिलसिला उसले सर्नु परेर सर्यो, अनि त्यही भएर ऊ एक्लै बस्थे. नर्सिङ पढ्दै थियो, नर्स पढ्न गएको अस्ति अगस्टमा. 3 वर्ष थियो, 3 वर्ष पुरा भएको थियो. अब 1 वर्ष छ बाँकी पढ्न भन्दै थियो नानीले. गएको पुसबाट अनि एकजना उहीँको अमेरिकन केटाले नै फलो गरिरहेछ मलाई, मोबाइल नम्बर मागेर अनि एकदम ऊ गरिरहेछ मलाई, तिमीसँग बिहे गर्छु, बिहे गरौँ हामी भनेर कुरा गरे गर्छ. अनि बिहे गरौँ, कोर्ट म्यारेज गरेर हाम्रो एउटै फ्ल्याटमा बस्न आऊ मेरो फ्ल्याटमा भन्छ, मैले भन्दै थिएँ. अनि मैले त्यस्तो नगर नबुझे, राम्रो नबुझी भनेको थिएँ. अनि बुझ्दैछु, राम्रोसँग बुझ्दैछु कस्तो हो के हो. अनि उसले चाहिँ भन्छ, म तिमीले बिहे गर्ने हाम्रो त्यस्तो धोका दिन्न यताउति के भनेर भनिरहेछ भन्दै थिएँ. अनि त्यसपछि अनि बुझ्दैछु भन्थे पहिले, अनि फेरि अस्ति 2-3 महिना अगाडि नानीले मम्मी त्यो मान्छेलाई खै त्यति सिरियस, त्यति व्यवहारिक कुरा गर्दैन, हुँदैन होला त्यस्तोसँग त राम्रो हुँदैन, जिन्दगी बिताउने कुरा हो, होस् गर्दिनँ अब यताउति होस् भन्दै भने. अनि मैले नगर त्यसो भए त कुरा नगर, त्यस्तो हुँदैन, गर्नु हुँदैन, नबुझी राम्रोसम्म मन मिलेन भने भनेर भनेको थिएँ. अनि बिचमा साथीहरूसँग मलाई बोल्दैन चाहिँ भनेको थिइनँ, साथी उसको साथी मिल्ने साथीलाई चाहिँ. अनि बिचमा मसँग बोल्न छोड्यो भन्थ्यो अरे, अनि बोल्न छोड्यो भनेको पछि लास्ट टाइममा, फेरि अहिले बोल्दैछ भनेको थिएँ अरे, 1-2 महिना अगाडिदेखि बोल्दैछ भनेको थिएँ अरे. अनि मलाई चाहिँ त्यस्तो भनेको थिइनँ, कुरा हुँदैछ, कुरा त भइरहेछ, राम्रैसँग कुरा हुँदैछ भनेको थिएँ. सँगै घुम्न गएको अनि सँगै भेटेको, सबै फोटो भिडियो पठाएको छ मलाई. त्यो एउटा छोरी हो, मैले अब त्यसको लागि न्याय, त्यसको न्याय अब के गर्नु, गइ त गइ, मेरो त संसारै सबै सकिएको छ, त्यसकै लागि बाँचेको थिएँ सबै त्यागेर, माइती मारली घर समाज सबै त्यागेर, जसले जे जे भने यो छोरीको लागि भनेर म बाँचेको थिएँ. अब त्यो नानीको न्यायको लागि अब नआउनु भइहाल्यो, न्यायको लागि त्यो हत्यारा पत्ता लगाउनै पर्छ. अब उहाँ नेपालमा यहाँ भएको भए पो त विदेशको ठाउँमा नगएर त पक्कै त पनि कसैले पहल गरिदिँदैन होला मलाई. नानीको हत्यारा पत्ता लगाउनको लागि पनि म नानीको सब बुझ्नलाई म उहीँ जान चाहन्छु. घटना भएको स्थानमा गएर मेरो छोरीको थिए रहेछ सबै विस्तृत सबै गर्न चाहन्छु. त्यहाँको पुलिसले प्रशासनले गरेन भने पनि म कुनै सङ्घ संस्थाबाट सहयोग मागेर भए पनि त्यति हतियार पत्ता लगाउने काम गर्नको लागि म जसरी पनि त्यहाँ एकचोटि जान मन लागेको छ मलाई. त्यतिको लागि सहयोग गरिदिनु होला. मेरो आर्थिक अवस्था त एकदम कमजोरै छ, केही छैन, भाडामा बसेको छु यहाँ. म नानीकै लागि भनेर सबै खर्च, सबै पैसा सम्पत्ति केही होइन भनेर सबै त्यागेर बसेको थिएँ.
अब त्यसको लागि मैले सहयोग माग्नुपर्ने भएको छ, त्यसको न्यायको लागि सहयोग माग्नुपर्ने भएको छ. सङ्घ संस्थाहरू को कसले थाहा छैन मलाई, को कसले गरिदिनुहुन्छ. पछि त म पनि सकेको बेला म सबैलाई, म परेको मान्छेलाई म सहयोग गर्ने मान्छे हो, अहिलेसम्म सकेको सहयोग गर्ने मान्छे हो. सबैलाई गरेँ, आफ्नो हिसाबले गरेर आएको छु, अहिलेसम्म गर्छु पनि, पछि बाँचुन्जेल गर्छु. तर अहिले मलाई परेको बेला चाहिँ सहयोग गरिदिनु होला, त्यही हो.